ब्याक्टेरिया सुरु गरौँ होइन है. ब्याक्टेरिया एकदमै सजिलो छ. ब्याक्टेरिया पढ्नुभन्दा अगाडि पनि थोरै साइन्टिस्टहरूको नाम पढौँ. त्योभन्दा अगाडि एउटा रिजर्भ फुड मेटेरियल हुन्छ. यसको रिजर्भ फुड मेटेरियल के हुन्छ भन्दाखेरि यसको ग्लाइकोजेन हुन्छ हो. यसको साइन्टिस्टहरूको नाम चाहिँ रोबोट कोच भनेर भन्छ. यो त रोबोट कोच भनेर भन्छ. रोबोट कोच चाहिँ के हो भन्दाखेरि फादर अफ यही हाम्रो फादर अफ ब्याक्टेरियोलोजी. यो ब्याक्टेरिया पढ्दाखेरि ब्याक्टेरियाको बाउको त पढ्नु पऱ्यो है त. फादर ब्याक्टेरियोलोजी कुनै कुनै कुरा मुखले भन्छु त्यो पनि लेख है. यसले टिबीकोले कज गर्छ भनेर पत्ता लगाएको थियो हो. अर्को भनेको अघि आएको थियो हेर त, यो लुइस दाई आएको थियो, लुइस पासर भन्नु आएको थियो. यसले के पत्ता लगाएको अरे, पासराइसन पत्ता लगाएको है. पासराइसन भनेको 62 डिग्री सेल्सियसमा अथवा सजिलोलाई के गर यसलाई 60 डिग्री सेल्सियसमा 30 मिनटसम्म राख्यो भने यसलाई के भन्छ अरे, दुध पासराइसन भयो भनेर भन्छ हो. जर्म थ्योरी अफ डिजिज अघि पढिसकेका छौँ हो. यहीसँगै स्टेरिलाइजेसन भनेको के हो हेर त, यो त पासराइजेसन भयो. यो अटोक्लेभ भनेको के हो भनेर कसरी सोध्यो भनेपछि यसलाई डबल पार्यो, टेम्परेचरलाई 120 डिग्री सेल्सियस बनाइदियो, यसलाई हाफ गरिदियो. यो भनेको 15 मिनट हेर त, 120 डिग्री सेल्सियस 15 मिनटसम्म राख्नेलाई के भन्छ अरे, यसलाई भन्छ अटोक्लेभ भन्छ. सिम्पल हो. अब अरू साइन्टिस्टहरू छन् छोडिदियो, खासै पर्दैन हो. यसमा के हुन्छ भन्दाखेरि यो ब्याक्टेरियाको सेल वाल भयो भनेपछि बाहिर सेल वाल हुन्छ, सेल मेम्ब्रेन हुन्छ, भित्र अर्ग्यानल्सहरू हुन्छन्, तर भित्र न्युक्लियस हुन्छ, न्युक्लियसको बाहिर न्युक्लियर मेम्ब्रेन चाहिँ हुँदैन. यही यसको सबभन्दा मेन क्यारेक्टरिस्टिक्स र यो स्योर क्वेसन हो. अब न्युक्लियर मेम्ब्रेन हुँदैन, कस्तो डिएनए हुन्छ भनेर भन्छौँ भने एक नम्बरमा सिङ्गल डिएनए हुन्छ, एउटा डिएनए हुन्छ. अर्को नम्बरमा सर्कुलर डिएनए हुन्छ र डबल स्ट्यान्डर्ड डिएनए हुन्छ है. सिङ्गल हुन्छ, सर्कुलर हुन्छ र डबल स्ट्यान्डर्ड डिएनए हुन्छ हो. र यसमा के हुँदैन भनेर सोध्छौँ भने एक्ज्याक्टली हिस्टोन प्रोटिन हुँदैन, स्टोन प्रोटिन हुँदैन. यो स्टोन प्रोटिन नभएको डिएनए प्लिज, जुन पनि कुरा मैले प्लिज भनेको छु त्यो कुरालाई हाइलाइट गरेर राखेर किताबको अगाडिपट्टि लेख. यसको नामहरू छ, डिफ्रेन्ट नामहरू. न्युक्लियस हो, स्टोन प्रोटिन नभएको हुनाले यसको नाम न्युक्लियोइड, यसको नाम जिनोफोर. पुरानो भएको हुनाले इन्सिपिएन्ट न्युक्लियस हो. ब्याक्टेरियाको क्रोमोजोम, ब्याक्टेरियल क्रोमोजोम हो. यसमा राइबोजोम कस्तो टाइपको हुन्छ, सेल अर्ग्यानल्स पढ्छौँ. राइबोजोम यसमा 70S टाइपको हुन्छ, प्रोकार्योट र युकार्योटिकमा. 70S भनेको अड नम्बर हो, अड भनेको 30S + 50S डिभिजन हुन्छ यसको है. डिटेलमा सेल अर्ग्यानल पढ्छौँ, 30S र 50S को डिभिजन हुन्छ हो. अब यसको हेर त, यो सेल अर्ग्यानल भनेपछि है, यसलाई पनि मैले फेरि प्लिज भने यो एकदमै कुरा याद गर. सेल अर्ग्यानल यो ब्याक्टेरियाको सेल अर्ग्यानल भनेपछि सेल मेम्ब्रेन हुन्छ. सेल मेम्ब्रेन यसरी भित्र इनफोल्ड भएको हुन्छ, इनफोल्ड भएको हुन्छ. यो इनफोल्ड भएको कुरालाई के भन्छ भन्दाखेरि मेसोजम भन्छ. के भन्छ अरे, मेसोजम भन्छ. यो केसँग एनालोगस हुन्छ भन्दाखेरि CHONDRIA, यो माइटोकोन्ड्रियासँग एनालोगस हुन्छ. यो केसँग एनालोगस हुन्छ अरे, माइटोकोन्ड्रियासँग एनालोगस हुन्छ. एनालोगस हुन्छ भनेको काम सेम हुन्छ भन्नु खोज्यो. माइटोकोन्ड्रिया के हो, पावर हाउस हो. यो पनि के हो, पावर हाउस हो. यसले केमा हेल्प गर्छ, रेस्पाइरेसनमा हेल्प गर्छ. भेरी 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 इम्पोर्टेन्ट क्वेसन. यसको सेल वालमा दुईवटा कुरा हुन्छ, यहाँ सेल वालमा दुईवटा कुरा हुन्छन्, एउटा एनएजी हुन्छ, एउटा एनएएम हुन्छ. अहिले क्वेसन लास्टमा गर्छौँ है. एउटा एनएजी हुन्छ, एउटा एनएएम हुन्छ. योभन्दा बढी केही पनि नपढ हो. यसपछि हामीले दुईवटा कुरा पढ्नुपर्छ जुन कुरा म पढाउँदैन. किन पढाउँदैन भन्दाखेरि यो टाइप्स अफ ब्याक्टेरिया कोकस बेसिलस हुन्छ र सँगसँगै अर्को फ्ल्याजिलेसन अफ ब्याक्टेरिया हो. यो दुईवटा एकदमै डिटेलमा मैले एउटा पढाएको सिरिज छ जसको नाम हो र्याङ्क बुस्टर. र्याङ्क बुस्टरको सेकेन्ड भिडियोमा छ. यदि पाएको छैन भने चाहिँ हाम्रो जुन यो क्लासको कोअर्डिनेटर छन् जुन राजभाइ छन्, राजभाइलाई मेन्सन गरेर दाइ र्याङ्क बुस्टरको भिडियो भनेर कमेन्ट गरिदेऊ, भाइले राखिदिन्छन् है. यो भिडियोमा दाइले भन्नुभएको छ र्याङ्क बुस्टर 2 को भिडियो राखिदिनु भनेर भन्छन्, राखिदिन्छन् भाइले. तिनटै कुरा र अर्को नाइट्रोजन फिक्सिङको कुरा पनि, तिनटै कुरा. र प्लिज यो कुरा यदि यो भिडियो यत्तिकैमा पज गरेर र्याङ्क बुस्टरको भिडियो हेर्न सुरु गर, र र्याङ्क बुस्टरको नोट यहाँ चाहियो. यदि त्यो नोट बनाउँदैन भने यसबाट स्योर एउटा क्वेसन आउँछ, तिम्रो क्वेसन बिग्रिन्छ डाइरेक्ट. मैले भन्ने डाइरेक्ट हो है त. अब सेल स्ट्रक्चर, सेल स्ट्रक्चर सबभन्दा बाहिरको स्ट्रक्चरलाई के भन्छ अरे, सबभन्दा बाहिरको स्ट्रक्चरलाई भन्छ क्याप्सुल, काप्सुल भन्छ, काप्सुल भन्छ हो. त्योभन्दा भित्र अरू कुराहरू हुन्छन्. क्याप्सुल केले बनेको हुन्छ, सिएपी भनेर भन्छौँ हामीले. क्याप्सुल के बनेको हुन्छ अरे, अमिनो एसिड र पोलिकेल ग्लाइकोसाइडले बनेको हुन्छ. यसको रिजर्भ फुड मेटेरियल के हुन्छ अरे, ग्लाइकोजेन हुन्छ. मैले भनिसकेको छु हो. यसको सेल वालमा के हुन्छ अरे, एनएजी र एनएएम हुन्छ, जसलाई म्युरिन भनिन्छ है. त यो कुराहरूलाई याद गर. अब प्लाज्मा मेम्ब्रेन, प्लाज्मा मेम्ब्रेनमा स्टेरोइड अब्सेन्ट हुन्छ. मैले जे जे भनेको छु मुखले त्यो पनि लेख है. स्टेरोइड अब्सेन्ट हुन्छ, के हुन्छ अरे, एनएजी र एनएएम प्रेजेन्ट हुन्छ. सरी, एनएजी र एनएएम उसमा मेसोजम भनेर गएको थिएँ मैले.
मेसोजम प्रेजेन्ट हुन्छ मेसोजम माइटोकन्ड्रियासँग एनालोगस हुन्छ यसलाई पावर अफ नै भन्छ यसले रेस्पिरेसनमा हेल्प गर्छ हो र कहिलेकाहीँ यसले डिएनए रिप्लिकेसनमा पनि हेल्प गर्छ जसरी माइटोकन्ड्रियाले गरिरहेको थियो हो फ्लाजिलेसन यसमा 9+2 फ्लाजिलेसन हुन्छ अरू चाहिँदैन खासै ए 9+2 9+0 फ्लाजिलेसन हुन्छ 9+2 अब्सेन्ट हुन्छ त्यही भएर 9+0 फ्लाजिलेसन हुन्छ अरू खासै जान्न पर्दैन हो र यसपछि अर्को जान्नुपर्ने भनेको ग्राम पोजिटिभ र ग्राम नेगेटिभ हुन्छन् ग्राम पोजिटिभ र ग्राम नेगेटिभ हुन्छन् नेगेटिभ भनेको कुनै पनि कुरा नेगेटिभ हो त्यही भएर यो के रेड हुन्छ रेड भनेको नेगेटिभ हो नि त यो के हुन्छ अरे कस्तो कलरको हुन्छ अरे भाइलेट अथवा पर्पल कलरको हुन्छ भनेर भन्छ है ग्राम पोजिटिभ भनेको यस्तो पोजिटिभ छ अब पोजिटिभ भइसकेपछि यसमा के प्रेजेन्ट हुन्छ भन्दाखेरि पोजिटिभ भइ के अरे सरी पोजिटिभ भइसकेपछि टीबाट हो टीबाट एउटा के थियो भन्दा टेकोलिक एसिड हो त टेकोलिक एसिड प्रेजेन्ट छ अब टेकोलिक एसिडसँग यताबाट एउटा प्रेजेन्ट हुन्छ जसको नाम हो पिलाई है त पिलाई भनेको पेनिस हो पेनिसले अब जसरी पेनिसले एउटा स्पर्म पास गर्ने ट्युब बनाउँछ यसले पनि कन्जुगेसन ट्युब बनाउँछ कन्जुगेसन ट्युब बनाइदिन्छ है अब जेनेटिक मेटेरियल हुन्छ जेनेटिक मेटेरियललाई के भन्छ अघि भनिसक्यो न्युक्लियर न्युक्लियड होइन सबै कुरा भनिसकेको छु हिस्टोन प्रोटिन अब्सेन्ट हुन्छ फेरि पनि लेख अब एउटा स्ट्रक्चर हुन्छ जसको नाम हो यसरी गोलो परेको स्ट्रक्चर हुन्छ हो डबल स्ट्यान्डर्ड हुन्छ जसको नाम हो प्लाज्मिड प्लाज्मिड भनेको क्रोमोजोम जस्तै होइन तर क्रोमोजोमबाट आएको त्यही भएरलाई के भन्छ एक्स्ट्रा क्रोमोजोमल भन्छ सर्कुलर हुन्छ डबल स्ट्यान्डर्ड हुन्छ यसको सबैभन्दा मेन प्रपर्टी भनेको यसमा अटोनोमस डुप्लिकेसन हुन्छ अथवा एकदमै धेरै रेप्लिकेसन हुन्छ हो दिस इज भेरी इम्पोर्टेन्ट यो चाहिँ इम्पोर्टेन्ट हो फिगर हेर अनि फिगरसँग बुझ्न ट्राई गर रियलाइज गर्न ट्राई गर यति मात्रै हो र यो एक्लै बस्न सक्छ अथवा इन्डिपेन्डेन्ट एक्जिस्टेन्स क्यारी गर्छ यसले आइएनडिइपिइएन डिइएनटी इन्डिपेन्डेन्ट एक्जिस्टेन्स क्यारी गर्छ यसले हो जेनेटिक मेटेरियल ट्रान्सफर गर्छ त्यो यसलाई के भन्छ अरे जेनेटिक भेहिकल भन्छ जेनेटिक मेटेरियल ट्रान्सफर गर्छ यसले हो यही कुरालाई हेर यदि प्लाज्मिडलाई मैले इपिजम प्लाज्मिडलाई मैले यदि मैले प्लाज्मिडलाई जेनेटिक मेटेरियलसँग मिक्सअप गरेँ जेनेटिक अथवा न्युक्लिक एसिडसँग जेनेटिक कुरा अथवा न्युक्लिक एसिडसँग मिक्सअप गरेन के भन्छ इपिजम भन्छ यसमा 70S हुन्छ फेरि लेख एकचोटि यसमा के हुन्छ अरे राइबोजम हुन्छ आरएनए र प्रोटिन हुन्छ हो अब ग्राम पोजिटिभ र ग्राम नेगेटिभ र यहाँ लेख्दै थिएँ पोजिटिभ भनेको अलिकति थिकर सेलवाल हुन्छ उतापट्टि थिनर हुन्छ हो यसमा प्रोटिन धेरै प्रेजेन्ट हुन्छ यी कुराहरू मैले भनेको कुराहरू तल तल तान्दै लेखेँ है मैले यतापट्टि लेखेँ यसमा के हुन्छ अरे लिपिड हुन्छ लिपिड भनेको फ्याट हो फ्याटवाला कुरा भनेको सधैँ नेगेटिभ हो नराम्रो हो नि त फ्याट भनेको त हो त नराम्रो भइसकेपछि यो के भनेको यो चाहिँ भाइरुलेन्ट हुन्छ यसले डिजिज कज गर्छ यतापट्टिको नन भाइरुलेन्ट हुन्छ हो यति कुरा चाहिँ याद हुनु पऱ्यो है आनन्दले ओके ल अगाडि बढ्यौँ कुनै कुनै कुरा मैले मुखले भनेको छु प्लिज लेख यदि लेखेन भने चाहिँ पछि पछुताउँछु हो भएर अब खाना पकाउँछ नि यिनीहरूले खाना पकाउने डिफ्रेन्ट तरिका हुन्छ फोटो अटो ट्रप भनेको खाना आफै बनाउने भन्नु खोजेको हो H2O लग्दैन यसले H2S लग्छ अब फोटोसेन्थेसिस हुन्छ फोटो अटोमा सनलाइट चाहिन्छ हो अरू खासै केही पर्दैन नाइट्रिफाइङ डिनाइट्रिफाइङ मैले अर्को भिडियोमा भनेको भनेको छु होइन केमो अटो ट्रपमा केमिकल्सहरू चाहिन्छ केमिकल्सबाट खानाहरू बनाउँछ अरू केही चाहिँदैन यसमा खासै हो अब भेजिटेटिभ रिप्रोडक्सनमा यसले एउटा एकदमै रेसिस्टेन्ट स्पोर बनाउँछ हो जसको नाम हो एन्डोस्पोर जसको नाम के हो भन्दाखेरि एन्डोस्पोर हो एउटा एकदमै रेसिस्टेन्ट स्पोर बनाउँछ यसको नाम हो एन्डोस्पोर हो है अरू खासै के पर्दैन एन्डोस्पोरमा ऊ हुँदैन हो के अरे कुनै पनि ऊ कन्डिसनहरू भयो भने ऊ गर्न सक्छ यसले हो योभन्दा एक्स्ट्रा कुरा भनेको सेक्सुअल रिप्रोडक्सन हो हेर त सेक्सुअल रिप्रोडक्सन हो सेक्सुअल रिप्रोडक्सन हो अब सेक्सुअल रिप्रोडक्सनमा अब जान मेरो है अब दुई तिनवटा कुराहरू हुन्छन् जुन भनेको एउटा भनेको ट्रान्स एकदमै इम्पोर्टेन्ट हो है यो मैले पढाएको छु म स्योर छु फेरि पनि पढाइरहेको छु ट्रान्सफर्मेसन ट्रान्सडक्सन त्यो ऱ्याङ्कुस्टलमा छ है अर्को भनेको कन्जुगेसन अरू त फर छ यो भनेको फार भएर कन्जुगेसनमा त सेक्स भइहाल्यो हो फार भनेको टाढा यो आफबाट फार यो कसले दिएको अरे ग्रिफिथले दिएको हो दुई फिट टाढा भनेको दुई भनेको डाई यो भनेको डिप्लोकोकसमा दिएको है कुनै पनि जेनेटिक मेटेरियलको ट्रान्सफर विदाउट बडी कन्ट्याक्ट अथवा फारबाट विदाउट बडी
कन्ट्याक्टलाई के भन्छ अरे ट्रान्सफर्मेसन भन्छ हो ट्रान्सडक्सन भनेको एउटा यस्तो कुरा हो होइन डस्ने डस्ने केले डस्छ भन्दाखेरि भाइरसले डस्छ भनेर सोचेर डस भनेको डस्ने भाइरसले डस्छ अथवा कुनै पनि कुराको जेनेटिक मेटेरियल ट्रान्सफर भाइरसले गर्दा अथवा ब्याक्टेरियो फेजले गर्दा भन्नु भन्छ हाम्रो है अब यो हो हामीले सलमान भाइ भन्नु भन्थ्यौँ हो सलमान जेन्डर जिन्दा है टाइगर जिन्दा है त्यस्तै सोच अर्को के सर्टकट बनाएको थियो पनि बिर्सेँ हो सलमान टाइगर जिन्दा है जेन्डर हो जेन्डर जेन्डर जेन्डरले गरेको सेल्मोनिला भाइरसमा हो सेल्मोनिला टाइफाइडमा हो ट्रान्सडक्सनको यति कुरा थाहा भइपुग्छ प्लिज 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 यो कुरा जान है कन्जुगेसन भनेको सेक्स होइन सेक्स हो अब कन्जुगेसन कन्जुगेसन कहाँ गरेँ भन्दाखेरि कन्जुगेसन कहाँ गरेँ भन्दाखेरि एल्टीमा गरेँ लिडर बग र ट्याटममा गरेँ हो यो चाहिँ युनियन हो युनियन भनेकै सेक्स हो अथवा यो के भन्दाखेरि डाइरेक्ट कन्ट्याक्ट हो यति कुरा भयो यो होइन अब इकोनोमिक इम्पोर्टेन्सको कुरा गर्छौँ एकैछिन फोन आएछ है त इकोनोमिक इम्पोर्टेन्सको कुरा गर्छौँ हामीले ल वेलकम ब्याक यसपछि अरू हाम्रो एन्टिबायोटिकको सोर्स छ हेर त एन्टिबायोटिकको सोर्स छ हो एन्टिबायोटिक सोर्स पनि मैले केही पनि पढाइनँ यो पनि ऱ्याङ्क स्टोरमा छ कहाँ छ चाहिँ मैले ठ्याक्क भेटाउनु सकिनँ तर पढाएको छ यदि पढाएको भेटेनौँ कसैले पनि भेटेनौँ भने चाहिँ ऱ्याङ्क स्टोरमा म फेरि पढाइदिनँ ठुलो कुरा भएन है त्यो सेम कुरा मैले भनेको छु सेम मैले मुखबाट फेरि भन्न खासै काम छैन त्यो आनन्दले 10-15 मिनट लगाएर भनिन्छु हो यहाँ त्यत्रो टाइम किन खर्च गर्ने हो ल अरू हेर जुन कुराहरू भनेको छैन त्यो कुरा भनिदिइहाल्छु म हेर सुरुमा भिनेगर हुन्छ भिनेगर भनेको हामीले एसिटोब्याक्टर एसिटीबाट निकालिन्छ एसिटोब्याक्टरबाट निस्किन्छ कहाँ राख्छन् दाइ भिनेगर मैले देखेछु भनेर भन्छौँ भने यो हामीले चाउमिनहरू बनाउँदाखेरि युज गर्थ्यौँ प्लस यो फर्मेन्टेसनहरूमा युज हुन्छ हो इकोली भन्ने ब्याक्टेरिया हुन्छ जुन तिम्रो स्टोमकमा हुन्छ अथवा इन्टेस्टाइनमा हुन्छ हो अनि यसले चाहिँ भिटामिन बी र भिटामिन केको प्रोडक्सन गर्छ हो अनि ल्याक्टिक एसिड ब्याक्टेरिया हुन्छ जसले कहाँबाट के प्रड्युस गर्छ थाहा छ होला तिमीलाई अरू अरू ब्याक्टेरियल डिजिजहरू हेर त साइफिलिस साइफिलिस भनेको सेक्सुअली ट्रान्समिटेड डिजिज हो कहाँबाट ऊ हुन्छ भन्दाखेरि केबाट कज हुन्छ ट्रिपोनामा प्यालाडियम अर्को मेनिन्जाइटिस हुन्छ यो जो किन्छ होला एम पछि एन हुन्छ त्यही भएर नेसरिया मेनिन्जाइटिस हुन्छ हो अब हेर अर्को फुड पोइजनिङ केले कज गर्छ भन्दाखेरि एउटा बोतलमा फुड क्लोज छ भने चाहिँ त्यसले पोइजनिङ गर्छ बोतल भनेको बाउटिलिजम हो यसले कहाँ गएर अट्याक गर्छ भन्छ भने हामी फर्स्ट इयरमा पढ्छौँ अहिले न्युरो मस्कुलर जङ्सन मात्रै याद गर अरू याद गर्न पर्दैन हो क्लोस्ट्रिडियम भनेको टिटानस भनेको क्लोस्ट्रिडियम टिटानी यो पनि थाहा छ तिमीलाई हो ब्याक्टेरियाको तलमाथि यति मात्रै हो अर्को सबैभन्दा इम्पोर्टेन्ट एउटा अर्ग्यानिजम भनेको कुन हो माइकोप्लाज्मा हो माइकोप्लाज्मालाई के भन्छ भन्दाखेरि यसको सेल वाल हुँदैन र है एउटा कुरा याद गर्नुपर्ने भनेको यसको सेल वाल के हुन्छ अब्सेन्ट हुन्छ सेल वाल अब्सेन्ट भएको हुनाले यसमा के हुन्छ भन्दाखेरि एन्टिबायोटिक डज नट वर्क एन्टिबायोटिकले काम गर्दैन सेल वाल हुँदैन त्यही भएर यसले के काम गर्दैन अरे एन्टिबायोटिकले काम गर्दैन भन्नु खोजेको हो एन्टिबायोटिक अझ एन्टिबायोटिकमा स्पेसिफिक के अरे पेनिसिलमले काम गर्दैन हो अब सँगसँगै यसलाई के भन्छ अरे यसको सेलवाल नभएको हुनाले यो यस्तो सेप पनि नपाए यस्तो सेप पनि नपाए यस्तो सेप पनि नपाए त्यसलाई के भन्छ अरे पिपिएलओ हुन्छ प्लुरो न्युनिक लाइक अर्ग्यानिजम भन्छ सेलवाल हुँदैन है यसले कुनै पनि ऊ कज के अरे फ्री लिभिङ हुन्छ यो प्यारासाइट हुँदैन त्यही भएर फ्री लिभिङ स्मलेस्ट अर्ग्यानिल्स भन्छ स्मलेस्ट अर्ग्यानिजम भनेर भन्छ र यस्तो पिपिएलओ भएको हुनाले यसको एउटा अर्को नाम नामकरण पनि गराएको छ जसको नाम हो जोकर अफ प्लान्ट किङडम हेर त जोकर अफ प्लान्ट किङडम जोकर अफ प्लान्ट किङडम भनेर भन्छ हो यी कुराहरू भए यी कुराहरू माइकोप्लाज्ममा भयो माइकोप्लाज्मको एउटा कागदाई हेर त एउटा सर्टकट छ जुनको नाम हो ब्रिङ माई पापा हो यो माई भनेको के हो भन्छ भने माई भनेको माईको प्लाज्म हो पापा भन्छ भने बन्ची ड्रप अफ पपाया कज गर्छ यसले अर्को के स्मल लिफ अफ ब्रिन्जल कज गर्छ स्मल ब्रिन्जलसँग रिलेटेड भएर माईको प्लाज्म हुन्छ एकदमै इम्पोर्टेन्ट सर्टकट हो अब हेर कलेज म नेपालमा छु म कलेजको घन्टी लागेछ अब रिकेटेसियाले के कज गर्छ भन्दाखेरि रिकेटेसियाले ब्याक्टेरिया र भाइरसको बिचमा कनेक्टिङ लिङ्कको हो दुइटैको बिचमा कनेक्टिङ लिङ्कको अर्को अर्को भनेको एक्टिनोमाइसिटिस के को बिचमा हो कनेक्टिङ लिङ्कको भन्दाखेरि
एक्टिनोमाइसिटिस चाहिँ ब्याक्टेरिया र फङ्गाईको बिचमा ब्याक्टेरिया र फङ्गाईको थोरै याद गर्दा पुग्छ योभन्दा खासै धेरै सोध्दैन हो लेडी यो चाहिँ लिटल लिफ अफ ब्रिन्जल रहेछ यो चाहिँ बन्ची टप अफ पपाया रहेछ लेख है त मैले लेखेको छैन अब हामी क्वेसन्स गर्छौँ वी विल डु नाउ क्वेसन ल अब क्वेसन गरौँ क्वेसन एकदमै सजिलो छ लिटल लिफ अफ ब्रिन्जल ब्रिङ माई पापा माई छ नि त यहाँ है पापा भनेको पपायासँग रिलेटेड स्फेरिकल भनेको के हो अब यो यो क्वेसन राख्नुको एउटा रिजन हो हो तिमीले यदि योभन्दा अगाडि मैले ऱ्याङ्क बुस्टरमा भिडियो छ भनेर भनेको छु हो कानेरदेखि कानेरसम्म यो छ यो ऱ्याङ्क बुस्टरमा भिडियो भनेर राजभाइले राखिदिन्छन् हो कुन ऱ्याङ्क बुस्टरमा छ भनेर सर हेरेर राजभाइले राखिदिन्छन् यदि राखेको छैन भने राजुलाई कमेन्ट गरेर मेन्सन गरिदेऊ होइन राखिदिन्छन् राजुले भाइले भिडियो हेर्दैन तैँले यस्तो यस्तो भन्नुभएको यति मिनटमा यो भिडियो हेर्नु भनेर भनिदिनु राजले हेरेर अपलोड गरिदिन्छन् कानेर छ यो भनेर स्फेरिकल सेपको छ भनेर हो त्यो भिडियो हेर्न तिम्रो रेस्पोन्सिबिलिटी हो त्यही भएर क्वेसन आएको किनभने अहिले तिमीले हेरेनौ भनेपछि पछि कहिले पनि गएर हेर्दैनौ त्यही भएर अहिले हेर र कपीसँगै नोट बनाऊ स्फेरिकल भनेपछि के हुन्छ भन्दाखेरि म त एन्सर भनिदिन्छु कोकस हुन्छ भिडियो भनेको कमासेट हो बेसिलस भनेको रड सेप हो है त अप्सन इन ब्याक्टेरिया कुन चाहिँ अप्सन हुन्छ र त सेलर हुन्छ न्युक्लियर हुन्छ राइबोसोम हुन्छ राइबोसोम भनेको सबैमा हुन्छ त्यही भएर युनिभर्सल सेल अर्गानाइल्स भन्छ यसलाई माइटोकोन्ड्रिया माइटोकोन्ड्रियाको ठाउँमा के हुन्छ भन्दाखेरि माइटोकोन्ड्रियाको ठाउँमा हुन्छ मेसोजम रड भनेको बिआरओ ब्रो कमन हुन्छ भनेर भनेको छ मैले एकदमै राम्रोसँग पढाएको छु यो हो अब भाइरल इन्फेक्टिभ स्टेज हो हेर त भाइरल इन्फेक्सन कस्ट विच कज द भाइरल डिएनए टु इन्टिग्रेटेड इन्टु द ब्याक्टेरियल जिन ब्याक्टेरियल डिएनएसँग भाइरल डिएनए इन्टिग्रेटेड हुन्छ इन्टिग्रेट गरेर केही पनि एफेक्ट गर्दैन हो त्यसलाई के भन्छ भने लाइसोजेनिक भन्छ हो यदि एफेक्ट गर्छ सेललाई उ गर्छ भने के हुन्थ्यो लाइटिक हुन्थ्यो है सेलर अफ ब्याक्टेरिया कन्टेक्ट ब्याक्टेरियाको सेलरमा के हुन्छ भनेर कसैले सोध्यो भनेपछि अल हुन्छ यदि हेर मैले फेरि यो दाइलाई मिस्टेक भन्न नभन्नु यदि एन्सरमा अल छ भने चाहिँ 80-90% एन्सर अल हुन्छ तर एन्सरमा अल लगाइसकेपछि माथिपट्टि अप्सनलाई पनि केलाउन जाऊ केयर भनेको छ भनेर एनर्जी म्युरमिक एसिड डिपिए सबै हुन्छ हो अब प्लाज्मिड मैले पढाइसकेको छु र एकदमै इम्पोर्टेन्ट भनेर स्मल कोइल अफ डिएनए एक्स्ट्रा क्रोमोजोमल डिएनए के अरे क्यापेबल अफ सेल्फ रेप्लिकेसन भन्छ हो अघि पेनिसिलमको कुरा गरिरहेको थिएँ भने पेनिसिलम चल्नको लागि सेलवाल हुनुपर्छ सेलवाल राम्रो हुनुपर्छ प्रोटिनको केमा हुन्छ ग्राम पोजिटिभमा हुन्छ हो साइनोफेज भनेको साइनो ब्याक्टेरिया एफेक्ट गर्ने यसलाई माइक्रोफेज भन्छ यसलाई भन्छ ब्याक्टेरिया फेज होइन डिएनए ब्याक्टेरिया इज नट इन्क्लोज इन द न्युक्लियस के भन्छ अरे चार पाँचवटा नाम पढाएको थियौँ बोथ यो पनि सेमको लागि थियो बोथ छ भने 70-80% एन्सर बोथ हुन्छ तर बोथ लगाइसकेपछि आफूले एकचोटि एनालाइसिस पनि गरेर हुन्छ कि नै भनेर है तर केही पनि आउँदैन होइन लगाइदा हुन्छ इलेक्ट्रोन ट्रान्सफर सिस्टम हाम्रो केमा हुन्छ अरे हाम्रो माइटोकोन्ड्रिया हुन्छ यसमा माइटोकोन्ड्रियाको ठाउँमा के हुन्छ अरे प्लाज्मा मेम्ब्रेनमा मेसोजम हुन्छ यदि मेसोजम एन्सर दिएको भए 100% राइट थियो मेसोजम छैन भने यो पनि ठिक छ हो बोटुलिज्मले अलिक कहाँ एफेक्ट गर्छ भने चाहिँ न्युरोट मस्कुलर जङ्क्सन आफूले मैले एन्सर भन्नुभन्दा अगाडि एकचोटि भिडियो पज गरेर आफूले ट्राई गर हो फेरि ट्राई गर्छ फेरि अब अहिलेसम्म फेरि अहिलेसम्म भिडियो हेरेको छैन भने फेरि भिडियो हेर मैले भने यु विल जस्ट रिग्रेट हो रिग्रेट गर्छौ अहिले फेरि हेर्छु भइहाल्छ भिडियो क्वेसन एन्सर राउन्ड यत्तिकै बन्द गर र भिडियो हेर यो भिडियो पनि मैले पढाएको छैन त्यही पढाउँछु भनेर है त यति क्लियर गर्छु हेर त म बेसिलस ट्रेचलस हुन्छ हो ल यति हो ब्याक्टेरिया क्वेसन्सहरू सकियो अनि त्यसपछि अब हामी अर्कोतिर जान्छौँ